एभ्रिवान, आजको यस भिडियो अन्तर्गत रहेर हामी नेपालका हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बारेमा जान्नेछौँ। पुष्पकमल प्रचण्डको जन्म 2011 मङ्सिर 26 का दिन भएको थियो। उनको जन्मको नाम चाहिँ घनश्याम दाहाल वा राजनीतिक नाम चाहिँ प्रचण्ड रहेको छ। नेपालको वर्तमान प्रधानमन्त्रीको रूपमा सेवा गर्ने एक नेपाली राजनीतिज्ञ हुन्। उनले यसअघि 2065 साउन 31 देखि 2066 जेठ 11 सम्म पहिलो पटक र 2073 20 देखि 2074 4 सम्म दोस्रो पटक उक्त पद सम्हालेका थिए। उनी 2078 पुस 10 गते नेपालका प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। माओवादी जनयुद्ध र त्यसपछिको शान्ति प्रक्रिया र नेपालको पहिलो संविधान सभाको समय वा पछि पनि दाहाल नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्षको रूपमा रहेका थिए। संविधान सभा निर्वाचन 2064 नेकपा माओवादीमा सबैभन्दा ठूलो दलको रूपमा उदाएको थियो। सोही वर्ष उनी प्रधानमन्त्री बनेका थिए। तत्कालीन सेना प्रमुख रुङमाङ कटवालद्वारा बर्खास्त गर्ने उनको प्रयास तत्कालीन राष्ट्रपति रामवरण यादवले विरोध गरेपछि उनले 2066 वैशाख 21 मा पदबाट राजीनामा दिएका थिए। प्रचण्डको जन्म कास्कीको पोखरामा एक ब्राह्मण परिवारमा घनश्याम दाहालको रूपमा भएको थियो। म्याट्रिक परीक्षाको क्रममा आफ्नो नाम परिवर्तन गरेर पुष्पकमल दाहाल बनाएपछि उनलाई घनश्यामको रूपमा चिनिन्थ्यो। प्रचण्डले आफ्नो बाल्यकालको अधिकांश समय चितवनमा बिताएका थिए। चितवनको रामपुर स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थाबाट कृषिमा स्नातकोत्तर प्राप्त गरेका उनी अन्तर्राष्ट्रिय विकासका लागि संयुक्त राज्य अमेरिकाको एजेन्सी परियोजनामा आजेक्टरको ग्रामीण विकास परियोजनामा कार्यरत थिए। उनले आफ्नो युवा अवस्थामा चरम गरिबीको सामना गरेका थिए। उनी बाध्यवक राजनीतिक पार्टीबाट आकर्षित हुन पुगेका थिए। उनी विक्रम सम्वत 2046 मा भूमिगत नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनमा समेत सामेल भएका थिए। उनी विक्रम सम्वत 2054 मा नेपाल कम्युनिस्ट पार्टी मसालको महासचिव भएका थिए। यो पार्टी पछि कम्युनिस्ट पार्टी माओवादी बनेको थियो। विक्रम सम्वत 2046 को प्रजातन्त्र पुनर्स्थापना पछि पनि प्रचण्ड भूमिगत थिए। तत्कालीन समयमा उनलाई व्यापक रूपमा चिनिएको थिएन। उनले पार्टीको गुप्त शाखालाई नियन्त्रण गरिरहेका थिए, जबकि पछि उनको सहयात्री बनेका बाबुराम भट्टराईले संसदमा संयुक्त जनमोर्चाको प्रतिनिधित्व गरेका थिए। बाबुराम भट्टराईले 2052 माघ 21 गते नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई 40 वटा मागको सूची दिएका थिए। राष्ट्रिय लोकतन्त्र र जीविकोपार्जनसँग सम्बन्धित मागहरूको नेपाली उद्योग व्यवसाय र वित्तमा विदेशी पुँजीको प्रभुत्व बन्द गर्ने, सन् 1850 को नेपाल भारत सन्धिलाई विभेदकारी सन्धिमा खारेज, सन् 1950 को भारत नेपाल शान्ति तथा मैत्री सन्धिलाई उल्लेख गर्दै सामन्तीको व्यवस्था नियन्त्रण रहेको, जमिन जफत गरी भूमिहीन र घरविहीनलाई वितरण गर्नुपर्ने जस्ता विशेष समेटिएको थियो। माग सम्बोधन नभएसँग नेपाली माओवादीको नेतृत्वमा नेपालका 10 वर्षे जनयुद्ध 2052 फागुन 1 गते घोषणा भएको थियो। नेपालको राजतन्त्रलाई समाप्त र गणतन्त्रलाई स्थापना गर्ने उद्देश्यका साथ यसको सुरुवात भएको थियो। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँगै यस युद्ध समाप्त भएको थियो। यसभन्दा अगाडि 2063 वैशाख 13 मा प्रचण्डले नेकपा माओवादीको सैन्य प्रयासलाई विशेष गरी पहाडी क्षेत्र र पश्चिमी नेपालमा नियन्त्रण क्षेत्रमा स्थापना गर्ने निर्देशन दिएका थिए। त्यसपछिको राजनीतिक वार्तामा 40 वटा मागलाई घटाएर 24 मा झारिएको थियो। 2062 मङ्सिर 7 मा प्रचण्ड 7 दलीय गठबन्धनको 12 बुँदे सहमति जारी गरेका थिए, जसमा नेकपा माओवादी र 2048 सालको संसदीय निर्वाचनमा ठूलो बहुमत प्राप्त गरेका पार्टीहरूबीच सहमति क्षेत्र व्यक्त गरिएको थियो। यस दस्तावेजमा राजा ज्ञानेन्द्रको तानाशाही राजतन्त्र नै नेपालको प्रगतिको प्रमुख बाधक रहेको उल्लेख गरिएको थियो। माओवादी मानव अधिकार, प्रेस स्वतन्त्रता र बहुदलीय शासन प्रणालीप्रति पद्धति रहेको विज्ञप्ति उल्लेख गरिएको थियो। यसमा आत्मालोचन र माओवादी 7 दलको विगत गल्ती नदोहोर्याउन प्रतिबद्धता गरिएको थियो। माओवादी जनयुद्ध दौरान थुप्रै युद्ध विरामहरू भएका थिए। 2063 वैशाख 13 मा प्रचण्डले 80 दिनको घोषणा अवधि 7 युद्ध विराम घोषणा गरेका थिए। 62-63 मा काठमाडौँ र अन्य स्थानमा हप्तौसम्म चलेको व्यापक विरोधपछि राजा ज्ञानेन्द्रले 2061 माघ 18 मा स्थापना गरेको व्यक्ति अधिनायकत्व त्याग र विघटन भएको संसदको पुनर्स्थापना गर्ने बाध्य भएका थिए। त्यसपछि 7 दलीय गठबन्धनले नयाँ सरकार गठन गरेको थियो र राजतन्त्र उन्मूलन भएको थियो। सांसद र नयाँ सरकारले युद्ध विरामलाई समर्थन गर्दै 12 बुँदे सहमतिमा आधारमा माओवादीसँग वार्ता सुरु गरेका थिए। दुवै पक्ष नयाँ संविधान लेख्ने र नयाँ संविधान सभाको निर्वाचन गर्ने कुरामा सहमति भएका थिए।
विक्रम सम्वत 2062 सालमा माओवादीका अध्यक्ष प्रचण्ड र अर्को वरिष्ठ नेता बाबुराम भट्टराई भारतको पन्जाबमा भएको माओवादी बैठकको अध्यक्षतामा गरेर वीरगञ्ज हुँदै नेपाल प्रवेश गरेका थिए। त्यसपछि उनीहरू पार्टीले विभिन्न स्थानमा आयोजना गर्ने विभिन्न कार्यक्रममा सहभागी भएका थिए। 7 दलीय गठबन्धनसँग राजनीतिक सम्झौता हुनुअघि प्रचण्डले सार्वजनिक रूपमा उपस्थित हुन अस्वीकार गरेपछि माओवादी आफ्नो शक्ति खोज्नुको लागि साटो राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने आफ्नो मागमा अडिग थियो। माओवादी नेता कृष्णप्रसाद महरले 7 दलीय गठबन्धन र राज बीचको गत 2063 वैशाख 11 गतेको गोप्य सहमति भएको र भविष्यमा कुनै न कुनै रूपमा राजालाई राज संस्था कायम गर्न राख्न अविश्वसनीय दिएको दाबी गरेका थिए। 2063 जेठ 23 का दिन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेपालको पछिल्लो राजनीतिक परिवर्तनका लागि भारतसँग सहयोग माग्न 4 दिने भ्रमणका लागि भारत गएका थिए। माओवादी अध्यक्ष दाहालले देशभित्रको राजनीतिक विवाद समाधान नगरी आफूले कुनै पनि आर्थिक सहयोग नमाग्ने र भारतीय जेलमा रहेका माओवादी कैदीलाई अलिम्बिन रिहा गर्न माग गरेका थिए। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेपाल फर्किएपछि उनले प्रचण्ड र बाबुरामसँग सिधै उच्च स्तरीय वार्ता गर्नुपर्नेमा जोड दिएका थिए। तर अध्यक्ष प्रचण्ड र अर्का वरिष्ठ नेता बाबुराम भट्टराईले कोइरालाको आग्रह अस्वीकार गरेका थिए। 2063 जेठ 31 मा कृष्णप्रसाद सिटौला निजी हेलिकप्टरबाट कास्कीको पहाडी गाउँ सिलिक्स पुगेका थिए। सिटौला त्यहाँ पुग्दा नेपालका माओवादी गाउँमा आमसभा गर्ने योजनामा बनाइरहेका थिए। वरिष्ठ नेतासँग 4 घण्टा लामो छलफलपछि सिटौलाले उनीहरूलाई काठमाडौँ ल्याउने तयारी गरेका थिए। 2063 असार 2 का दिन सिटौला प्रचण्ड र भट्टराई लिनपोखरा उडेका थिए। प्रचण्ड उनकी पत्नी र भट्टराईलाई प्रधानमन्त्री निवास लगिएको थियो। माओवादी अध्यक्ष प्रचण्डले भने त्यो दिन काठमाडौँमा पहिला दिन म सार्वजनिक रूपमा देखा परे। मैले हल्का नीलो रङको सुट लगाएको थिएँ। मलाई हल्का नीलो सबैभन्दा बढी मनपर्छ। 25 वर्ष भूमिगत र 10 वर्ष युद्धपछि प्रचण्डको जीवनमा यो मोड आएको थियो। सरकार र माओवादीको विद्रोहबीच 8 बुँदे सहमति भएको थियो। प्रधानमन्त्रीको वार्तापछि सञ्चारकर्मीहरू कुरा गर्दै प्रचण्डको असफलता बावजुद शान्ति वार्ता अघि बढेको बताएका थिए। विद्रोही नेपालका सार्वजनिक उपस्थितिले नेपालमा सनसनी मचिएको थियो। उक्त सम्झौता ऐतिहासिक भएको उल्लेख गर्दै प्रचण्डले संविधान सभाको निर्वाचनपछि नेपाल छिट्टै गणतन्त्रमा रूपान्तरण हुने बताएका थिए। राजतन्त्रको अन्त्यपछि उनी नेपालको पहिलो प्रधानमन्त्री बनेका थिए। 2063 असार 2 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रचण्डको भेट भएको थियो, जुन 1 दशकपछि भन्दा बढी समय थियो। उनको पहिलो राजधानीमा काठमाडौँ भ्रमण मानिएको थियो। यस बैठकले परिणामस्वरूप संसद विघटन गर्ने नेकपा माओवादीलाई नयाँ अन्तिम सरकारमा सामेल गर्न, नयाँ संविधानको मर्स्यौदा तयार गर्न र ग्रामीण नेपाल सञ्चालित नेकपा माओवादीको जनसंघार विघटन गर्न विस्तृत शान्ति सम्झौता भएको थियो। दुवै पक्ष अन्तर्राष्ट्रिय निगरानीपछि निसशक्तिकरण गर्ने पनि सहमति भएको थियो। असोज 1 मा नेकपा माओवादीले संसदद्वारा गणतन्त्रको घोषणा र निर्वाचन समानुपातिक प्रतिनिधिको प्रणालीमा माग गर्दै संविधान सभाको निर्वाचन अघि गठबन्धन सरकार छोडेको थियो। निर्वाचनपछि राजतन्त्रको अन्त्य गर्ने र निर्वाचनमा आंशिक समानुपातिक प्रतिनिधिको व्यवस्था गर्ने सहमति भएको थियो। नेकपा माओवादी पुनः सरकारमा सामेल भएको थियो। 2066-20 मा प्रधानमन्त्रीका लागि भएको निर्वाचनलाई प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट उम्मेदवार दिएका थिए, तर पछि उनले आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए। नेकपा एमालेका प्रधानमन्त्री पदका उम्मेदवार झरनाथ खनाललाई समर्थन गरेका थिए। उनका साथी समर्थक 6 महिनाभन्दा लामो कामचलाउ सरकारलाई हटाएर खनाल नयाँ प्रधानमन्त्री निर्वाचित भएका थिए। उहाँको केही सामान्य क्रम हेर्नुपर्दा 2026 सालमा एसएलसी, 2030 सालमा आईएससी पाटन संयुक्त क्याम्पस, 2033 सालमा बीएससी एजी कृषि तथा पशु विज्ञान अध्ययन संस्था रामपुर चितवन, 2033 सालदेखि 2035 सालसम्म गोर्खा आरुचौरमा अध्यापन, 2038 सालमा नेकपामा प्रवेश, 2035 सालदेखि पूर्णकालीन तथा भूमिगत जीवन प्रारम्भ, 2046 सालमा महामन्त्री नेकपा मसाल, 2048 मा महामन्त्री नेकपा एकता केन्द्र, 2051 महामन्त्री नेकपा माओवादी, 2056 अध्यक्ष नेकपा माओवादी, 2063 आम जनता समक्ष सार्वजनिक भएका थिए। हवस् त दर्शकबिनहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हाम्रो भिडियो कस्तो लागेको छ, राम्रो लाग्यो भने लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।